यो सरकारको लापरवाही हो एउटा हैन यो स्मार्ट लाइसेन्सको स्मार्ट लाइसेन्सको रुल त ल्यायो तर राम्रोसँग लागू गर्न सकिन्न जसको कारण 6-7 महिना 1 वर्षसम्म ढिलाइ हुने गर्छ हामीले स्मार्ट लाइसेन्स पाउन हैन स्मार्ट लाइसेन्सको रुल ल्याए तापनि गभर्नमेन्टले राम्रोसँग त्यसलाई ह्यान्डल गर्न नसकेको हुनाले यो लापरवाहीलाई चाहिँ अलि गभर्नमेन्टले मध्य नजर गरोस् भन्ने मेरो चाहना स्मार्ट लाइसेन्स सफाई बिक्री सम्बन्धित निकाय नै यसको जिम्मेवारी हो त्यसमा कुनै शङ्कै भएन र यसलाई चुस्त दुस्त गर्नेको लागि त्यो तिनीहरू सम्बन्धित कर्मचारी लगायत त्यहाँको नेटवर्क जो संलग्न छ तिनीहरूलाई क्रियाशील गर्नु पऱ्यो है त्यसमा चाहिँ अब उनीहरूको क्यालेन्डर बनाएर यति छपाई गर्ने यहाँबाट गर्ने यसरी गर्ने जुन गर्दै आएको छ त्यसलाई तदारुकका साथ अगाडि बढ्नु भएको विकल्पै छैन यसमा अलिकति निर्देशन कमी भयो जस्तो लाग्छ मलाई आजको युवालाई पर्ने धेरै ठुलो मार्का हो मान्छेले लाइसेन्स नपाउँदाखेरि एक्सिडेन्ट हुँदाखेरि उसले कति धेरै चाहिँ ठुलो केसमा पर्छ सरकारले एउटा सानो कुरा अति सानो कुरालाई पनि किन ध्यान पुऱ्याउँदैन यो प्रश्न हामीलाई यो सरकारले सोध्नुपर्ने कुरा हो किन हाम्रोमा योग्य कर्मचारी कोही छैन कसले यो काम गर्न सक्दैन कसले चाहिँ जनतालाई सेवा गर्यो भने भित्री भावनाले चाहिँ गर्न सक्दैन यो प्रश्न हामीलाई होइन यो प्रश्न तपाईँहरूले सरकारले सोध्नुहोस् किन गरिरहेको छैन यो कामहरू किन यस्तो ढिलो हुन्छ हाम्रो कुनै पनि योग्य कर्मचारी छैन भन्छ भ्रष्टाचार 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 हुन्छ यसलाई तपाईँ निर्मूल गर्नुहोस् भ्रष्टाचारको अन्त्य त्यसरी नै भयो यही सम्झिनुहोस् यो किन ढिलो भएछ भने भ्रष्टाचारले गर्दा भइरहेछ सरकारले म्यानेजमेन्ट गर्नुपर्ने हो सरकारकै कमजोरी भन्छु म किनभने सरकार हो नि त सबैभन्दा जनताको हामी सबै उसको त अभिभावक त सरकार हो नि सरकारकै कमजोरी हो